नमस्ते साथीहरू, यदि तपाईँ स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुभएको छ र कुनै कारणवश प्रथम सेवा बिन्दु परिवर्तन गर्नुपर्ने छ भने यो कार्य अब सजिलै गर्न सकिन्छ। साथीहरू, यदि तपाईँले घरमूलीको नयाँ प्रथम सेवा बिन्दु परिवर्तन गर्न चाहनुहुन्छ भने यसको लागि स्वास्थ्य बिमा नियमावली 2075 अन्तर्गतको अनुसूची 3 को खण्ड क भर्नुपर्छ। सबभन्दा पहिले तपाईँले यस ठाउँमा दर्ता अधिकारीज्यूलाई सम्बोधन गरेर लेख्नुपर्छ। आफ्नो जिल्ला यसरी लेख्नुपर्छ। त्यसपछि यस बक्समा घरमूलीको नाम उल्लेख गर्नुपर्छ। यस बक्समा घरमूलीको बिमा नम्बर उल्लेख गर्नुपर्छ। यहाँ नयाँ प्रथम सेवा बिन्दु कुन राख्न खोज्नु भएको छ त्यो उल्लेख गर्नुपर्छ। त्यस्तै बिमा कार्यक्रममा आबद्ध हुनुभएका अरू सदस्यहरूको पनि प्रथम सेवा बिन्दु परिवर्तन गर्नु परेमा स्वास्थ्य बिमा नियमावली 2075 अन्तर्गतको अनुसूची 3 को खण्ड ख भर्नुपर्छ। यहाँ देखिरहनु भएको खण्ड ख को प्रथम सेवा बिन्दु परिवर्तन अन्तर्गत रहेको विवरणहरू भर्नुपर्छ। यहाँ हालको प्रथम सेवा बिन्दु के हो त्यो लेख्नुपर्छ। यहाँ यसरी बिमा नम्बर उल्लेख गर्नुपर्छ। थप प्रथम सेवा बिन्दु परिवर्तन गर्नु परेमा थप विवरणहरू पनि भर्नुपर्छ अथवा खाली नै राख्नुपर्ने हुन्छ। त्यसपछि नयाँ प्रथम सेवा बिन्दु कुन राख्न खोज्नु भएको हो त्यो यस ठाउँमा यसरी उल्लेख गर्नुपर्छ। साथीहरू, यदि कुनै कारणवश घरमूली परिवर्तन गर्नु परेमा यसरी खण्ड ग अन्तर्गतको विवरणहरू भर्नुपर्छ। यहाँ नयाँ घरमूलीको नाम उल्लेख गर्नुपर्छ। यहाँ नयाँ घरमूलीको बिमा नम्बर उल्लेख गर्नुपर्छ। साथीहरू, बिमा कार्यक्रममा सदस्य थप गर्नु परेमा तपाईँले नजिकको दर्ता सहयोगीलाई सम्पर्क गर्नुपर्छ। उहाँले यस फारममा भएको खण्ड ग अन्तर्गतको विवरणहरू तपाईँसँग सोधेर लेख्नुहुन्छ। यहाँ थप हुने बिमित सङ्ख्या लेख्नुपर्छ। साथै यस्तो नयाँ बिमा लेख फारम भर्नुपर्ने हुन्छ। साथीहरू, फारम भरिसकेपछि अन्तिममा तपाईँले आफ्नो नाम, सम्पर्क नम्बर र सही गरेर तपाईँले आफ्नो वार्डको दर्ता सहयोगीलाई बुझाउन सकिन्छ अथवा तपाईँको जिल्लाको दर्ता अधिकारीज्यूलाई इमेल पनि गर्न सकिन्छ। इमेल गर्नको लागि तपाईँले आवश्यक पर्ने इमेल आइडी कसरी प्राप्त गर्ने विषयमा जानकारीको लागि यो भिडियोलाई हेर्नुहोस्। हस्त साथीहरू, यसरी विभिन्न जानकारीहरू परिवर्तन गर्नु परेमा यस भिडियोमा देखाइझै अनुसूची 3 भरेर बुझाउनु पर्ने हुन्छ अथवा सोही ढाँचामा निवेदन पनि लेखेर बुझाउन सकिन्छ। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियो जानकारी पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।